आज हामी ठ्याक्क भन्नुपर्दाखेरि हाम्रो अनिल बुढा मगरद्वारा निर्देशित र अचानक गति मगरद्वारा निर्मित चलचित्र घर ज्वाइँको लागि आज हामी चाहिँ यहाँ हेर्न आएका छौँ होइन। विशेष गरी आज हाम्रो चलचित्रको लागि हामी चाहिँ प्रतिक्रिया पनि लिनेछौँ, यो चलचित्र कस्तो छ भनेर यसको बारेमा हामी प्रतिक्रिया पनि लिनेछौँ। त्यसको लागि हामीले टिकट लिइसकेका छौँ। आज भने टिकट भने मिडियाको तर्फबाट लिएको छु है, मैले मिडियाको भनेको छु, मिडियाको तर्फबाट टिकट लिएको छु। सो हामीभित्र बसेर चलचित्र हेर्दै साथीहरूसँग चाहिँ प्रतिक्रिया पनि लिनेछौँ र चलचित्र कस्तो छ भन्ने बारेमा तपाईँहरूलाई पनि बेला बेलामा हामी प्रतिक्रिया चाहिँ साथीहरूसँग कुराकानी पनि गर्नेछौँ र अन्तमा गएर चलचित्र कस्तो बनेको छ त्यसको बारेमा समीक्षा साथीहरूसँग प्रतिक्रिया पनि लिनेछौँ। अहिले पनि हामी चलचित्र हेर्नको लागि तयारी अवस्थामा छौँ है त। अहिले चाहिँ हामी प्रवेश गर्छौँ र त्यस पश्चात हामीले चाहिँ चलचित्र कस्तो छ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई चलचित्र हेरिसकेपछि हाम्रो अडियन्सहरूसँग दर्शकहरूसँग चलचित्र हेर्छौँ, त्यस पश्चात उहाँहरूसँग प्रतिक्रिया पनि लिनेछौँ। आज हामीसँग साथमा हुनुहुन्छ, आज हुनुहुन्छ शेरबहादुर छोरा, त्यसै गरी हाम्रो मगर नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष केन्द्रीय सदस्य देवी सरादीजी हुनुहुन्छ, यतातिर हाम्रो इन्द्रपाल सर पनि हुनुहुन्छ हामीसँग होइन। सबैजना हामी बसेर मगर सङ्घका साथीहरूसँग सँगै बसेर चाहिँ हामी चलचित्र हेर्छौँ, बाँकी पछाडि चाहिँ कुरा गर्नेछौँ। ल ल स्क्यान भइसकेको छ, प्रवेश गर्दैछौँ। चलचित्र हेर्दै हुनुहुन्छ अहिले घर ज्वाइँ, हजुर, अहिले चाहिँ इन्टरभल भएको छ, आधा पुगेको छ। तपाईँलाई यो अहिलेसम्मको चाहिँ चलचित्र हेरिरहेको चाहिँ कस्तो चाहिँ अनुभव छ, तपाईँलाई कस्तो लागिरहेको छ? चलचित्र एकदमै राम्रो छ र यहाँ चाहिँ विशेष गरी एउटा सांस्कृतिक र विशेष गरी प्रेम कथा, प्रेम कथामा पनि कस्तो भन्दाखेरि एकदम सस्पेन्स प्रेम कथा जस्तो देखियो, र अर्को कुरा चाहिँ एउटा संस्कारसँग जोडिएको जस्तो चाहिँ लागिरहेको छ। घर ज्वाइँ भन्ने विशेष गरी यो मगर समुदायसँग जोडिएर फिल्म बनाएको रहेछ, एकदमै राम्रो छ। अहिलेसम्म चाहिँ एकदमै स्मुथ तरिकाले गइरहेछ, कहीँ फोड लाउने ठाउँ छैन। अब अहिले हामी आधा आधी पुगिसकेका छौँ र लास्टमा कस्तो हुन्छ त्यो पनि अझै इन्ट्रेस्ट होला भन्ने चाहिँ एकदमै लागेको छ, र अब छिट्टै सुरु हुनेवाला छ फेरि, र लास्टमा फेरि पनि प्रतिक्रिया दिनु। अहिलेसम्म चाहिँ एकदमै स्मुथ तरिकाले एउटा संस्कारी हिसाबले होइन एउटा संस्कृतिसँग जोडिएको र एकदमै फरक धारको चलचित्र बनेको छ। यो यता डाङ गुडुङ फाइट यताउता केही पनि छैन, यहाँ चाहिँ विशेष गरी चाहिँ त्यो घर ज्वाइँ बस्दाखेरि चाहिँ अहिलेसम्म घर ज्वाइँ बसिसकेको छैन, अब बस्नेवाला छ, अब सायद छिट्टै घर ज्वाइँ बस्छ र त्यसपछि सङ्घर्ष कसरी गर्नुपर्छ भनेर ठिकै पनि आउनेछ र फेरि पनि प्रतिक्रिया दिँदा फिल्म सकिएपछि। दिदी नमस्कार। नमस्कार भाइ, अहिले तपाईँहरू यो घर ज्वाइँ चलचित्र हेर्दै हुनुहुन्छ होइन? हजुर, र
अहिले कुरा भइसकेको छैन, अहिले आज मात्रै चलचित्र हेरिरहेको छौँ हामीले, अनि अहिलेसम्मको चलचित्र हेरेर तपाईँलाई कस्तो लागेको छ? चलचित्र एउटा चलचित्र नै हो, त्यसैले गर्दाखेरि यो जुन एउटा मगरहरूको विशेष गरेर मगरहरूको संस्कार संस्कृतिमा रहेको एउटा फिल्म हो भन्ने कुरा चाहिँ बुझेँ। अब यो मगरको पनि यो 18 मगरा रुकुमको टकेसरा भन्ने गाउँमा जुन एउटा गाउँ पनि एउटा ऐतिहासिक गाउँ नै हो, जुन गाउँमा मगरको कल्चर संस्कृतिअनुसार संस्कार संस्कृतिअनुसार चाहिँ कसरी अब त्यो घर चाहिँ बस्न कसरी त्यहाँको कल्चरले कसरी मान्दो रहेछ भन्ने कुराहरूलाई चाहिँ अहिले खासमा समेटिरहेको अवस्थाहरू छ। अब अरू भनेको त अब त्यहाँको रहनसहनदेखि लिएर जुन क्रियाकलापहरू अहिलेसम्मको हिसाबमा चाहिँ अब राम्रै देखिरहेको छ। अब एकदमै एउटा आफ्नो संस्कार एउटा कल्चर भएको कारणले गर्दाखेरि यो फिल्मलाई चाहिँ हेर्नै पर्ने हो जस्तो चाहिँ लागेको छ। धन्यवाद। अहिले फेरि हामी चलचित्र पुरा भइसकेपछि फेरि तपाईँसँग चाहिँ प्रतिक्रिया लिने छौँ। हुन्छ, धन्यवाद। एकदमै भगवान्।
नमस्कार नमस्कार सर तपाईँले भर्खर फिल्महरू निस्किनु भएको राम्रो सर मतलब विषयवस्तुसँग मेल खाने छ अनि हामी पनि यसैलाई भनेर प्रवासदेखि नै हेर्न आएको राम्रो छ विषयवस्तु मेल मेल खाने छ अनि मगर भाषा संस्कार र संस्कृतिलाई एकदमसँग समेटेर राम्रो एकदम राम्रो भन्नुपर्छ यो यस 2081 राम्रो फिल्म जान्छ यो जहाँ तक हामीले हेरेको अनुभवहरू छ नमस्कार हर्जाङ फिल्म नयाँ एकदम राम्रो कथावस्तुमा विशेष गरी हामी मगर समुदायको संस्कार संस्कृतिको बारेमा सम्पूर्ण उहरू त्यहाँ बनाएर कथावस्तु बनाएर बनाएको चलचित्र हो विशेष गरी यो 12 मगरात भन्दा पनि 18 मगरात तिरको कथा हो भन्ने जस्तो मलाई यो चलचित्र हेरेपछि लाग्यो यसमा देखाइएका मगर संस्कार संस्कृतिहरू सम्पूर्ण जुन हाम्रो आजका पुस्ताका मगर भाइ बहिनीहरूले बिर्सिसक्नु भएको छ अथवा बिर्सिसक्नु भन्दा नि सुन्दै सुन्नु भयो देख्दै देख्नु भएको छैन त्यस्तो किसिमको कथावस्तुहरू जुन हाम्रा पुरानो पुर्खाहरूले पुर्खाको पालामा चलेको संस्कार संस्कृतिको बारेमा अहिले नयाँ कथावस्तु बनाएर बनाइएको चलचित्र हो राम्रो लाग्यो कलाकारहरूले राम्रो राम्रो हाल्नु भएको छ कथावस्तुहरू र त्यसमा बोलिने भाषा शब्दहरूले ठेट त्यही किसिम त्यही स्थानमा बोलिने भाषा शब्दहरूले फिल्म समग्रमा राम्रो छ मेरो विचारमा भन्दाखेरि सबैजनाले हेर्नुभएमा राम्रो छ भन्ने म दिन चाहन्छु हस्तले जुन मगरको संस्कारको के अरे पश्चिमको जुन 18 मगरातको संस्कार अनुसार चाहिँ अब जुन घर ज्वाइँ भनेर जुन बस्नको लागि अब बिहा गरेर छोरी लगिसके पछाडि चाहिँ घर ज्वाइँ बस्ने भन्ने कुरा चाहिँ हुन्छ त्यसमा पनि अब त्यो त्यति बेलाको संस्कार अनुसारमा चाहिँ अब छोरी लैजानको लागि भान्जा बन्नको लागि चाहिँ एकदमै गाह्रो ससुराले मामाले जे जस्तो भने त्यो अनुसारको काम गर्नुपर्ने सकी नसकी जानी नजानी त्यो हिसाबले गर्दाखेरि चाहिँ घर चाहिँ बस्न चाहिँ गाह्रो एकदमै सजिलो चाहिँ रहेनछ भन्ने खालको कुराहरू चाहिँ यो फिल्मबाट बुझियो त्यति बेलाको परम्परा र संस्कार अनुसारले चाहिँ त्यो एकदमै गाह्रो हिसाबले घर चाहिँ बस्नु पर्ने अवस्था भएको र अब त्यो बेलाको मगरको कल्चर अनुसार चाहिँ त्यसरी गरिने रहेछ भन्ने कुराहरू चाहिँ यो फिल्मले एकदमै छलङ्ग पारेको छ जुन चाहिँ अब मगर कल्चरसँग चाहिँ एकदमै नजिक भएर त्यहाँको जुन अलिकति टाठो बाठो अलिकति हुने खानेको हिसाबले झन् एकदमै गाह्रो भएको हो कि जस्तो चाहिँ लाग्यो घर ज्वाइँ चलचित्र आज असार 28 गतेबाट देशभर प्रदर्शन भइरहेको चलचित्र घर ज्वाइँ हेरेर निस्किसकेका छौँ फिल्म एकदमै राम्रो छ यो चाहिँ विशेष गरी प्रेम कथामा आधारित फिल्म छ र आफ्नो प्रेम पाउनको लागि एउटा मगर संस्कारभित्र एउटा भान्जोले केसम्म गर्नुपर्दो रहेछ भन्ने कुरा फिल्ममा एकदमै सरल तरिकाले देखाइएको छ र त्यहाँ प्रेमको लागि कतिसम्म सङ्घर्ष गरिरहेको छ गर्नुपर्छ भन्ने कुरा यो एउटा मगर संस्कृतिभित्रको सबै चिजहरूलाई एकदमै कथावस्तुमा सरल किसिमले निर्देशकले देखाउनु भएको छ फिल्म एकदमै राम्रो छ र यहाँ चाहिँ सबैजना आइदिनु होला फिल्म आज असार 28 गतेबाट सुरु भइरहेको छ देशभरि यो फिल्मबाट हामीले धेरै कुरा चाहिँ विशेष गरी एकदमै यो कल्चरल टाइपको फिल्म छ यो एउटा सांस्कृतिकसँग जोडिएको फिल्म छ फिल्ममा एकदमै राम्रो चिजहरू देख्न सकिन्छ फिल्म सुरुदेखि लास्टसम्म हेर्दा आँखा पर्दा भन्दा कतै जाँदैन तपाईँहरू सबैजना आउनु होला एकदमै
फिल्ममा लास्ट लास्टतिर अलिकति सस्पेन्स किसिमको पनि छ, तपाईँ हेरेर घर चाहिँ बस्ने कि नबस्ने होइन, घर चाहिँ बसिसकेपछि के चाहिँ प्राप्ति गर्न सकिँदो रहेछ त्यो कुरा पनि देख्न सक्नुहुन्छ। यो फिल्म हेरेपछि तपाईँ के घर चाहिँ बस्नुहुन्छ के घर चाहिँ बस्दिनँ भन्नुहुन्छ, र फिल्म पक्कै हेर्नु होला, र यो चाहिँ जुन अहिले बनाइरहन्छ भिडियो त्यो भिडियोमा चाहिँ कमेन्ट गरिदिनु होला है। नमस्कार, म केबी राणा, म मगरित चलचित्रकर्मी पनि र सञ्चारकर्मी। खास गरी यो फिल्म एकदमै पर्फेक्ट लाग्यो, यो घर चाहिँ जुन कथावस्तु तयार गरेको छ र त्यो कथावस्तु अनुसार जुन पात्रहरूले जुन भूमिका गरेको छ यो एकदमै राम्रो छ। र विशेष गरी यस यो फिल्मले चाहिँ एउटा खालको म्यासेज के पनि दिइरहेको छ भने, विशेष गरी इन्डिजिनियस कम्युनिटीका मान्छेहरू ठुलो पर्दामा आएर त्यो पात्र त्यो फिल्मको बन्न लायक होइन छैन भन्ने खालको जुन अहिलेसम्मको लघुता भाष छ यसलाई चिरेको छ। विशेष गरी दया हाम्रो जुन मेरुनाले जुन पछिल्लो समयमा जुन खालको फिल्ममा एकलौटी एउटा मार्केट र विशेष गरी नेपाली रियालिटीलाई नेपाली विभिन्न समुदायका विषयवस्तुहरूलाई उठान गर्न खोजेको छ त्यो आफैमा एकदमै पर्फेक्ट छ। र यो फिल्म मार्फत चाहिँ एउटा दुर्गम गाउँको कथावस्तुलाई चाहिँ उतार्न खोजेको छ, विशेष गरी मगर कल्चरसँग जोडिएका केही विषयहरू उठान गर्न खोजेको छ। विशेष गरी मगर समुदायभित्र चाहिँ माघी विवाह अथवा यसलाई भगाएर लाने जुन विवाह कल्चरलाई पनि यहाँ देखाउन खोजेको छ त्यो आफैमा एकदम पर्फेक्ट छ। र कथावस्तु बिचमा पुगेपछि अलिकति चाहिँ यो मगर संस्कारभन्दा अलिकति विषय डाइभर्ट भएको देखिन्छ, जस्तो मगर समुदायमा चाहिँ भागेर लाने भगाउने विवाहलाई पनि स्वीकार गर्ने चलन छ। यद्यपि यो फिल्ममा के देखाउन खोजेको छ भने त्यसलाई स्वीकार नगरेको र घर ज्वाइँ राखिरहँदाखेरि आफ्नो ज्वाइँलाई चाहिँ ससुराले अलिकति डोमिनेट गर्न खोजेको जुन कथा छ जुन प्रसङ्ग छ त्यो मगर कल्चरसँग अलिकति चाहिँ मिल्दैन, र अन्तिममा चाहिँ त्यही विषयवस्तुलाई फेरि कसरी चाहिँ टुङ्ग्याएको छ त्यसलाई पोजिटिभ ढङ्गले चाहिँ एनालाइसिस गरेको छ भने एउटा शिकार खेल्ने क्रममा चाहिँ आफ्नो ससुराले चाहिँ आफ्नो ज्वाइँलाई चाहिँ एउटा परीक्षण गरेको र न्याय दिएको जुन खालको प्रसङ्ग ले टुङ्ग्याएको छ यसमा चाहिँ केही हदसम्म न्याय गरेको भन्ने देखिन्छ। फिल्म आफैमा द्वन्द्वात्मक बनेको छ तर यसलाई चाहिँ बहु चाहिँ मगर कल्चर 100% भन्न चाहिँ मिल्दैन, त्यसलाई केही मगर कल्चरलाई आधार बनाएर त्यसमा केही द्वन्द्वात्मक शैलीमा हेर्न लायक सुरुदेखि अन्तिमसम्म हेर्न लायक बनाएको छ, एकदम राम्रो छ फिल्म।